नमस्कार साथीहरू। आज मैले शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित सामान्य परीक्षाको नमुना प्रश्नपत्रको एउटा सेट लिएर आएको छु। यो माध्यमिक तहसँग सम्बन्धित छ। माध्यमिक तहको तयारीमा रहनुभएका साथीहरूले आधारभूत तहका नमुना प्रश्नपत्रहरू पनि हेर्नका लागि म आग्रह गर्छु, किनभने दुवै तहको पाठ्यक्रममा खासै ठुलो अन्तर छैन र हाम्रा मोडल क्वेसनहरूमा प्रश्नहरू सामान्यतया दोहोरिएका हुँदैनन्। अब सुरु गरौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय, 20 प्रश्न, 2 को दरले 40 अङ्क। 1 नम्बर, पृथ्वीबाट आकाशतिर हेर्दा देखिने चम्किला 3 वस्तुहरू क्रमशः कुन कुन हुन्? क. सूर्य, चन्द्रमा, बुध। ख. सूर्य, चन्द्रमा, शुक्र। ग. सूर्य, चन्द्रमा, मङ्गल। घ. सूर्य, चन्द्रमा, बृहस्पति। ख. सूर्य, चन्द्रमा, शुक्र। 2 नम्बर, पृथ्वीको बनावटमा सबभन्दा बढी कुन तत्त्व रहेको छ? क. फलाम। ख. अक्सिजन। ग. सिलिकन। घ. म्याग्नेसियम। क. फलाम। 3. विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? क. काजाखस्तान। ख. मङ्गोलिया। ग. बोलिभिया। घ. पाराग्वे। क. काजाखस्तान। 4 नम्बर, तलको मध्ये कुन भनाइ गलत छ? क. आन्ध्र महासागर यस आकारको छ। ख. प्रशान्त महासागर त्रिभुज आकारको छ। ग. हिन्द महासागरलाई वाणिज्य महासागरले पनि चिनिन्छ। घ. सबभन्दा सानो महासागर सुमेरु महासागर हो। ग. हिन्द महासागरलाई वाणिज्य महासागरले पनि चिनिन्छ। 5 नम्बर, नेपालको सबभन्दा अग्लो ठाउँमा रहेको सदरमुकाम कुन हो? क. मुसिकोट। ख. सिमिकोट। ग. जुम्ला खलङ्गा। घ. जोमसोम। ख. सिमिकोट। 6 नम्बर, कृषि उत्पादनका हिसाबले सबभन्दा उर्वर र उत्पादनशील माटो कुन हो? क. पाँगो माटो। ख. रातो फुस्रो माटो। ग. तलैया माटो। घ. बलौटे पत्थरिलो माटो। ग. तलैया माटो। 7. गोसाइँकुण्ड कति उचाइमा अवस्थित छ? क. 3700। ख. 3710। ग. 3750। घ. 4380। घ. 4380 मिटर। 8. नेपाल भारत बीच सुगौली सन्धि कहिले भएको थियो? सनमा? क. 1813। ख. 1814। ग. 1815। घ. 1816। घ. 1816। 9. काठमाडौँ उपत्यकाका 7 सम्पदालाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको हो? क. सन् 1979। ख. सन् 1980। ग. सन् 1984। घ. सन् 1997। क. सन् 1979। 10 नम्बर,
वर्षा र दयाका देवता भन्नाले कसलाई बुझाउँछ? क मुक्तिनाथ, ख पशुपतिनाथ, ग मच्छिन्द्रनाथ, घ चन्दननाथ। ग मच्छिन्द्रनाथ। 11 नम्बर, लम्बाइको हिसाबले लामोदेखि छोटोको क्रममा देखाएका राजमार्गहरूको क्रम कुन सही छ? क त्रिभुवन राजपथ, मेची राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग। ख सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, मेची राजमार्ग। ग मेची राजमार्ग, त्रिभुवन राजपथ, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग। घ मेची राजमार्ग, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ। ग नम्बर, मेची राजमार्ग, त्रिभुवन राजपथ, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग। 12 नम्बर, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? क पाटन औद्योगिक क्षेत्र, ख हेटौँडा औद्योगिक क्षेत्र, ग बालाजु औद्योगिक क्षेत्र, घ धरान औद्योगिक क्षेत्र। ग बालाजु औद्योगिक क्षेत्र। 13 नम्बर, चालु 15औं पञ्चवर्षीय योजनाको अन्तसम्ममा कति किलोमिटर रेलमार्ग निर्माण गर्ने लक्ष्य राखिएको छ? क 200 किलोमिटर, ख 250, घ 300, घ 350 किलोमिटर। क 200 किलोमिटर। 14 नम्बर, वायुमा ओजन तहलाई विनाश गर्ने मुख्य रसायन क्लोरोफ्लोरोकार्बनका साथै अन्य कुन रसायन जिम्मेवार हुन्छ? क मिथाइल क्लोरोफर्म, ख कार्बन टेट्राक्लोराइड, ग मिथाइल ब्रोमाइड, घ माथिका सबै। घ माथिका सबै। 15 नम्बर, नेपाली पहिलो भूउपग्रह नेपाली सेट 1 अन्तरिक्षमा कहिले प्रक्षेपण गरियो? क 2073 वैशाख 5, 74 वैशाख 5, 75 वैशाख 5, 76 वैशाख 5। घ 2076 वैशाख 5। 16 क्षेत्रफलको आधारमा दिएका सार्क राष्ट्रहरूलाई ठुलोदेखि सानो क्रममा मिलाउँदा कुन सही हुन्छ? क भारत, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान। ख भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश। ग अफगानिस्तान, भारत, पाकिस्तान, बङ्गलादेश। घ भारत, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश। ख नम्बर, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश। 17 नम्बर, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा सन् 2021 जनवरी 1 देखि 2 वर्षका लागि एसिया पेसिफिक मुलुकबाट कुन देश निर्वाचित भएको छ? क भारत, ख थाइल्यान्ड, ग मलेसिया, घ चीन। क भारत। 18 नम्बर, सन् 2020 को नोबेल शान्ति पुरस्कार कुन संस्थालाई प्रदान गरिने भएको छ? क WHO, ख WFP, ग UNHCR, घ ILO। ख WFP। 19 नम्बर, BBC को प्रभावशाली 100 महिला 2020 को सूचीमा पर्न सफल नेपाली महिला को हुन्?
क पुष्पा बस्नेत, ख अनुराधा कोइराला, ग सपना रोका मगर, घ सपना मल्ल। ग सपना रोका मगर। 20 नम्बर 2077 मङ्सिर 11 देखि 13 सम्म सम्पन्न नेपाल उद्योग वाणिज्य सङ्घको 54औं अधिवेशन मार्फत अध्यक्ष र वरिष्ठ उपाध्यक्षमा को निर्वाचित भएका छन्? क शेखर गोल्छा, चन्द्रप्रकाश ढकाल, ख प्रतिभा राणा, चन्द्रप्रकाश ढकाल, ग चन्द्रप्रकाश ढकाल, शेखर गोल्छा, घ शेखर गोल्छा, प्रतिभा राणा। क शेखर गोल्छा, चन्द्रप्रकाश ढकाल। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न 2 को दरले 24 अङ्क। 21 नम्बर कक्षा 10 को पाठ्यपुस्तकबाट मात्र एसएलसीमा प्रश्न सोधिने व्यवस्था कहिलेदेखि भएको हो? क 2063, ख 2064, ग 2065, घ 2066। क नम्बर विक्रम सम्वत 2063। 22 नम्बर तलको मध्ये कुन किशोर अवस्थाको रुचि होइन? क खेलकुद, ख यात्रा, ग हाँसी मजाक, घ धार्मिक ग्रन्थको अध्ययन। घ धार्मिक ग्रन्थको अध्ययन। 23 नम्बर धारणा निर्माण र समस्या समाधानमा तलको मध्ये कुन सिकाइ उपयुक्त मानिन्छ? क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। घ अन्तर्दृष्टि। 24 नम्बर तलको मध्ये कुन बेठिक छ? क शास्त्रीय सम्बन्धन सिकाइ उत्तेजना अथवा स्टिमुलस यस प्रकारको सिकाइ हो। ख कार्यपरक सम्बन्धन सिकाइ प्रतिक्रिया रेस्पोन्स अथवा आर प्रकारको सिकाइ हो। ग शास्त्रीय सम्बन्धन सिकाइमा सम्बलनको सम्बन्ध उत्तेजनासँग हुन्छ। घ कार्यपरक सम्बन्धन सिकाइ सामिप्यताको नियममा आधारित छ। क नम्बर कार्यपरक सम्बन्धन सिकाइ सामिप्यताको नियममा आधारित छ। 25 अल्बर्ट बान्डुराको सिकाइ सिद्धान्तलाई कुन नामले चिनिन्छ? क सामाजिक सिकाइ, ख तादात्म्यकरण सिकाइ, ग अनुकरण सिकाइ, घ माथिका सबै। घ माथिका सबै। 26 नम्बर पाठ्यक्रम विकास केन्द्रले गर्ने सामग्री विकास अन्तर्गत तलको मध्ये कुन होइन? क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, घ पाठ्यक्रम छपाई। घ पाठ्यक्रम छपाई। 27 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 9 देखि 12 का ऐच्छिक विषयहरू कसको सहजीकरणमा विद्यालयले छान्ने प्रावधान छ? क स्थानीय तह, ख स्रोत व्यक्ति, ग शिक्षा विकास तथा समन्वय एकाइ, घ विद्यालय व्यवस्थापन समिति। क स्थानीय तह। 28 नम्बर शैक्षिक सामग्रीको विशेषताको सन्दर्भमा कुन बेठिक छ? क शैक्षिक सामग्री
अर्थपूर्ण र उद्देश्यपूर्ण हुनुपर्छ। ख सिकाइ उत्प्रेरित गर्ने खालको हुनुपर्छ। ग विद्यार्थीको मानसिक तहभन्दा उच्च हुनुपर्छ। घ विषयवस्तुसँग मेल खाने हुनुपर्छ। ग विद्यार्थीको मानसिक तहभन्दा उच्च हुनुपर्छ। 29 सोइङ, टेलिङ र डोइङ कुन विधिमा ज्यादै प्रभावकारी मानिन्छ? क प्रवचन, ख प्रदर्शन, ग प्रश्नोत्तर, ग स्थलगत भ्रमण। ग प्रदर्शन, ख प्रदर्शन। 30 नम्बर विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा प्रतिवेदन अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यहरू दिएको कुन क्षेत्रसँग सम्बन्धित छ? क विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण, ख विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन परीक्षण, ग शैक्षिक मुद्दाहरूमा अध्ययन अनुसन्धान, घ माथिका सबै। घ माथिका सबै। 31 नम्बर व्यवस्थापन के हो? क विज्ञान, ख कला, ग अनुशासन र पेशा, घ माथिका सबै। घ माथिका सबै। 32 नम्बर विक्रमसम्म 2037 भाद्र 4बाट सुरु भएको 150 घन्टे रेडियो शिक्षक तालिम कार्यक्रम कुन तहका शिक्षकका लागि सञ्चालन गरिएको थियो? क प्राथमिक, ख निम्न माध्यमिक, ग माध्यमिक, घ प्राथमिक र निम्न माध्यमिक। क प्राथमिक। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को उत्तरले 10 अङ्क। 33 नम्बर इन्टरनेटमा आधारित फ्यासिलिटीहरूको उपयुक्त समयक्रम कुन हो? क गुगल, हटमेल, फेसबुक, व्हाट्सएप। ख फेसबुक, गुगल, हटमेल, व्हाट्सएप। ग हटमेल, गुगल, फेसबुक, व्हाट्सएप। घ हटमेल, फेसबुक, गुगल, व्हाट्सएप। ग हटमेल, गुगल, फेसबुक, व्हाट्सएप। 34 नम्बर माइक्रोसफ्ट वर्ड एउटा ... सफ्टवेयर हो। क एप्लिकेसन, ख कम्पाइलर, ग सिस्टम, घ प्रोग्रामिङ। क एप्लिकेसन। 35 नम्बर पावर पोइन्टमा भएको स्लाइड स्टप गर्न के गर्नुपर्छ? क राइट एरो प्रेस गर्ने, ख स्केप प्रेस गर्ने, ग लेफ्ट एरो प्रेस गर्ने, घ डाउन एरो प्रेस गर्ने। ख स्केप प्रेस गर्ने। 36 नम्बर अनलाइन टिचिङका लागि जुम एप बाहेक तलको मध्ये कुन एप प्रयोग गर्न सकिन्छ? क गुगल क्लासरुम, ख गुगल मिट, ग एमएस टिम्स, घ माथिका सबै। घ माथिका सबै। 37 नम्बर कम्प्युटर भाइरस एउटा डट हो। क हार्डवेयर, ख ब्याक्टेरिया, घ सफ्टवेयर, घ माथिका कुनै पनि होइनन्। ग सफ्टवेयर। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को उत्तरले 10 अङ्क।
38 नम्बर, नेपालको संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलको मध्ये कुन समावेश छ? क. आधारभूत र माध्यमिक शिक्षा, ख. उच्च शिक्षा, ग. विश्वविद्यालय मापदण्ड र नियमन, घ. शिक्षा, खेलकुद र पत्रिका। घ. शिक्षा, खेलकुद र पत्रिका। 39 शैक्षिक गुणस्तर परीक्षण केन्द्रको व्यवस्था शिक्षा ऐनको कतिौं संशोधन मार्फत थप भएको हो? क. 6औं, ख. 7औं, ग. 8औं, घ. 9औं। ग. 8औं। 40 शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयमा गठन हुने सामाजिक परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ? क. शिक्षक अभिभावक सङ्घको अध्यक्ष, ख. विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, ग. स्रोत व्यक्ति, घ. स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। क. शिक्षक अभिभावक सङ्घको अध्यक्ष। 41 नम्बर, शिक्षक सेवा आयोग नियमावली अनुसार खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य परीक्षामा उत्तीर्णाङ्क कति तोकिएको छ? क. 32, ख. 35, ग. 40, घ. 50। घ. 50। 42 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको सिफारिस तथा प्रमाणित गर्ने अधिकारमा तलको मध्ये कुन पर्छ? क. माध्यमिक विद्यालय खोल्न सिफारिस गर्ने, ख. आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, ग. प्राविधिक विद्यालय खोल्न सिफारिस गर्ने, घ. माथिका सबै। ख. आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। 43 नम्बर, धानको बाला भए जस्तै किराको के हुन्छ? क. घरी, ख. कोसो, ग. बुङ्गो, घ. काइयो। क. घरी। 44 नम्बर, नमिल्दो एउटा पहिचान गर्नुहोस्। क. डिमोस, ख. फोबोस, ग. टाइटन, घ. एस्टेरिक्स। घ. एस्टेरिक्स। 45 नम्बर, छाडिएको सङ्ख्या वा मिसिङ नम्बर पत्ता लगाउनुहोस्। तीनवटा फिगर दिएको छ, वृत्त दिएको छ। तेस्रो वृत्तको तलपट्टि कुन सङ्ख्या हुनु पर्ला? यसको सही उत्तर क नम्बर 10। पहिलो वृत्तमा 14 र 16 को जोडफल 30 हुन्छ। 30 लाई 5 ले भाग गर्दा 6 आउँछ। दोस्रोमा 17 र 18 को योगफल 35 हुन्छ। 5 ले भाग गर्दा 7 हुन्छ। तेस्रोमा 21 र 29 जोड्दा 50 हुन्छ। 5 ले भाग गर्दा 10 आउँछ। त्यसकारणले क को सही उत्तर हो। दिएको हिस्टोग्राममा 20 देखि 30 भन्दा 30 देखि 40 ल्याएका विद्यार्थी कति प्रतिशत बढी छन्? एउटा हिस्टोग्राम दिएको छ। 10 देखि 20 ल्याउने 5 जना, 20 देखि 30 ल्याउने 10 जना, 30 देखि 40 ल्याउने 15 जना, 40 देखि 50 ल्याउने 5 जना छन्। अब 20 देखि 30 भन्दा 30 देखि 40 ल्याएका विद्यार्थी कति प्रतिशत बढी छन्? यसको सही उत्तर हो 50%।
20 देखि 30 ल्याउने 10 जना, 30 देखि 40 ल्याउने 15 जना, बढी विद्यार्थी वा फरक 5 भयो। फरक प्रतिशत 5 का मुनि 20 देखि 30 ल्याउने 10 जना गुणन 100 बराबर 50%। 47 नम्बर, कुनै खास कोड भाषामा RED लाई 6720 लेखिन्छ भने BLUE लाई के लेखिन्छ? क 212215, ख 723144, ग 414237, घ 67207। यसको सही उत्तर हो ख नम्बर 723144। सुरुमा हेरौँ RED लाई 6720। अब RED लाई पछाडिबाट DER हुन्छ। D को कोड 4 हुन्छ। ABCD मा काउन्ट गर्दै जाँदा D भनेको 4, E भनेको 5, R भनेको 18। अब यसमा हरेकमा 2 प्लस गरिएको छ। अब D भनेको 4, 4 मा 2 जोड्दा 6 भयो। E भनेको 5, 2 जोड्दा 7 भयो। R भनेको 18, 2 जोड्दा 20 भयो। त्यसै गरी यो BLUE मा पछाडि E लाई हेरौँ। E भनेको 5 हो, अनि 2 एड गर्दा 2 जोड्दा 7 हुन्छ। अनि U भनेको 21, 2 जोड्दा 23 भयो। L भनेको 12, 2 जोड्दा 14 भयो। B भनेको 2, 2 जोड्दा 4 भयो। त्यसैले यसको आन्सर ख हुन्छ। 48, दिएको अपूर्ण चित्रलाई पूर्ण बनाउन कुन विकल्प छनौट गर्नु पर्ला? एउटा अपूर्ण चित्र दिएको छ, त्यो पूरा गर्नका लागि 4 वटा अप्सन मध्ये कुन राख्नु पर्ला? घ नम्बर 49, दिएको चित्रसँग मिल्ने चित्र पहिचान गर्नुहोस्। सुरुमा X चित्र दिएको छ। अब यो चित्रलाई परिक्रमण गर्दा क ख ग घ मध्ये कुन चाहिँ चित्र बन्छ? यसको सही उत्तर हो ख नम्बर। 50 नम्बर, नमिल्दो एउटा पहिचान गर्नुहोस्। 4 वटा मध्ये नमिल्ने कुन छ? नमिल्ने विकल्प घ। यी सिम्बलहरुमा पहिलो सिम्बल घ मा फरक छ। अन्य मोडल क्वेशनहरु लिंक डिस्क्रिप्सनमा, अन्य मोडल क्वेशनका लिंकहरु डिस्क्रिप्सनमा दिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गर्नु होला, केही सुझावहरु भए कमेन्ट मार्फत दिनु होला। यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। अन्तमा भिडियो हेर्नु भएकोमा धन्यवाद।